da, rămân să trebuie să lăm în dași, da? Să
जगह में जो छोटी सत्तर बंद हो आयु वो छोटी बनी बंद हो और उसके नगरों को बंद हो न फैलाऊ और उसके बंद करूँ छोटी दवाए बने सबको हाथ का लंग जानू हाथ का भी दूँ खानी बंद कर लूँ नून खानी पुष्पी को नून खानी बंद कर लूँ जब हाथ को सलाम खानी बंद कर लूँ मुला को सन खानी बंद कर लूँ बोलपू को खाना खानी बंद कर लूँ इससे सब देवता खानी खानी जोपुरी को बिक्री खानी बंद कर लूँ तो यो खानी चलाए बने दोस्तों हाथ कलम होला हाथ चिंता खान हाथ काटी दिए तो भी उन्नीस सौ पैंसठी साल देखी होता खानी खानी विकास यहाँ को सब बंद हो यहाँ काले काम का आयन चुल्ली बने विदेश में गए भूमि जल्दी जल्दी सहर का बनी सिल्ली चुल्ली जति दिन बसौ देश पुरोही घुमाऊ जो गिरऊ फर्कऊ गाऊ हिम जल मुहाऊ घर बसऊ बनी आसन गंगा जल निधुर गंगा वही गंगा सीनो सहाती सरल सरसना या तीना दिपोती नेपाल भंसन जन मदिरति बालान वंचितान शांति दोष्या संतोदन स्थापयित्वा शिशुमवनिपतिम् संवादुर शिशुमवनिपतिम् शासति प्रदोदोऽस्मिन् भैरव्यत्तानभाव प्रदत्त सुनसौ श्रीबहादुरसाहे भनेर त्यो अस्ति बहादुर शाहका समयको र भीमसेनका समयको त्यो गङ्गा सीमा आज सुन्थ्यो र आइसक्यो समय स्वर गढीमा अनि ब्रह्मपुत्रको सीमा सुन्थेर आइसक्यो मेचीमा अनि जिल्ला खाङडाको सीमा सुन्थेर आइसक्यो महाकालीमा माथिको सीमा सुन्थेर कैलाशमा गएर साथी ढुङ्गा सुनिसक्छ त्यो सुन्थेर सीमा आइसक्यो यादी यादी र यो यादी र आएर तब सुमा आइसक्यो त्यो कारण उहाँहरू खुम्चिएर हामी लोक लोगेर त्यस्तो अवस्थामा एक दिन काठमाडौँले पनि सिक्किमको राजीनामा खाली र थालमा राखेर दिल्लीका जन्मिनु गएर नरबहादुरले बुझाए जस्तो यहाँका नरकवासीहरूले बुझाउनु भएका छन् त्यो ठिक छैन हाम्रो सीमा आसागर प्रकृत शुद्ध जसो ध्वजानाम राज्याम कुलाम पर शशि भुजित सबीनाम यी सबैहरूका कारण समुद्रका तीर्ण र उता कन्याकुमारी उता रमन उता कालीबारी यो सीमा र त्योभन्दा पहिले पाल साम्राज्य दिक्पाल पाल साम्राज्य कालमा आदित्य वंशे भगवादिपाल मृतस्तुतो श्यामरपाल भूत सुतस्तरीयो जयपाल भूतस्तूनुरासी विजयादिपाल श्रीधीरपालो नृपतिस्तपो भूत तस्मादभो विक्रमपाल भूत श्रीधीरपाल नृपतिस्तपो भनेर यहाँदेखि खाडी प्रदेशको यो गावे उत्तरका नगर गावासको मात्रसम्म त्यसदेखि पहिले बाल साम्राज्य कालमा दक्षिण समुद्रदेखि उत्तरी दक्षिण ध्रुवदेखि उत्तरी ध्रुवसम्म राज्यम जन्म ध्रुवस्य भ्रमति नियमितम यत्र तेजस्वी चक्रम भनेर जहाँ ध्रुवको ध्रुवमा तेजस्वी चक्र सप्तर्षिहरूको तेजस्वी चक्र भूमि रहेको छ त्यो उत्तरी ध्रुवदेखि लिएर दक्षिण ध्रुव जहाँ नौ कोषको गणेशको मूर्तिका गणेश चक्रको गणेशको मूर्तिका त्यो दक्षिणी ध्रुवसम्मको हाम्रो सीमा चक्रवर्ती सूर्यात् ब्रह्म प्रपौचात् निज भिन्न सूर्यात् ब्रह्म प्रपौचान् मनुरथ भगवान् जन्मले तपोभूत
कित्साकुष्टप्रवर्ती नृपतिरतिपतः श्रीपितुक्षिर्बभूवः जातोऽस्माकसमञ्जसो नरपतिस्तस्माद्भूतम् सुमन् सश्रीमन्तमदीजनम् नरवरो भूपन्दुतिपावयम् भूतानक्तदिलीपतो रघुरघो जातो रघो रक्तजः श्रीमत्सुन्दरथस्ततो दशरथ पुत्रैश्च पौत्रैः समम् राज्योत्सावसरम् विहाय परतः श्रीमो न भूल्लिप्तवी स्वप्नम् वित्तविनो न बिभ्रगतरो वंशप्रभृत्वोदयः आनाकप्रभृतप्रभावमहताम् मान्यपुराणमपि आसभृत्वपरिच्छन्नम् वासम् यस्मिन् पृथक्ते तस्मात् वंशाही हरिशाख्या इति स्मृता शाक्यसिंहः सर्वार्थ सिद्धश्चोधंस्ततः धनर शाक्यसिंहो भवन् बुद्धः बुद्धता लुम्बिनी धानन्मा लुम्बिनी धाम्म आदर बुद्धगो युक्तिखण्ड जीवानं प्रियन प्रियदर्शिन लाजिन विशति बसा भिषितेन सतन आजात निजबुधे जाते सत्यमुनीति शिला विररलिता कालादुःख शिला खण्डेत उपपातिते लुम्बिनी गामे कुजलितो तटे अथ भागीये च मनर मध्ये अक्षर्म प्रियदर्शी अशोक ले आपना गरे तो संभा ले छब्बीस पहली जन्म का नवमावतार प्रबुद्ध गुरु के धारण तो कीर्ति पति बीस पति जय अशोक ले चौबीस छह वर्ष की दूसरी प्रकार से रक्षित किए स्थापना करे अहिंसा आतंक खुद बलि के कटे बलि पूरा बंद करिए तो उसकी अरे फिर भी बलि चलाए रखें यहाँ बलि भयाना देवता बलि छाइना रामायण महाभारत में छाइना उपनिषद में छाइना पुराण में छाइना ब्राह्मण ग्रंथ में छाइना उनका सुनी कर्मकांड धर्म शास्त्र में छाइना ये देवता महिंसा सर्वा भूतानी सुंदर जैसे आते समय कुनी भूत प्राणी को हत्या करने के दिन धन्य था गाओ विश्व से मात्रा है व्यक्ति धन को क्रोध है ना गाय विश्व से माता हूँ हमें तो हत्या जब नहीं हो दिन और सब को तो उच्चारण ही करने को दिन यानी देश के लिए ये तो क्या क्या मनुष्य के लिए अहिंसा कर्म धर्म बने जैसा मनुष्य मृत्यु को धनुष मृत्यु को जो उस दे मनुष्य मृत्यु था अनुपात दे अहिंसा परमो धर्मो भने बुद्धने भने तो था उसे गरी संपूर्ण ऋषि मुनि हरि देवा सब ऋषि मुनि का संतान करी करी चाहे अहिंसा माने का अहिंसा पालन कर रहा है का जो अहिंसा का सामना अहिंसा को प्रचार करने समस्त दिन जोड़ी आदि के साथ तो दर्शन पहले यहाँ आयो सब तत्या भेद के श्रीमन नेता लाभ सदृश कटे मार्ग फिर से सुखे पक्षे दसम दसम में गुरु बात करे सूरत गाने समस्त दिनों बंगाल हो गई पड़ई सहा सत्य जन्म पालो भर्मो सदस्य कर कहा सुल्तान सहम सदिनो यवनाधिराज नेपाल गर्वम नगरम भसमी करोती धनर गोपाल का तिनी साथ भस्म करने रजान कत्ल आम करने मनसे काटने गाई भैंसी काटने जीव जंतु गाई पूरा सतल काटने नुंगे लाई नाटक छोड़ने सुअर आराम भनेर नसुरी हुनाले एउटा चन्दनको ग्राह मूर्ति बाहेक अरू सन्त मूर्तिहरूलाई फोर फोर गरेर पुरा निर्कण्ठको पनि नाक काटेर पशुपति नाथ श्रीखण्डीको सहपति टुक्रा पारेर मानेश्वर खण्डिता मानेश्वरी खण्डिता भनेर समस्त देवी देवताहरूका मूर्ति खण्डित गरेको यो अस्तिको इतिहासले यहाँ मासु खाने बनाएको छ मान्छेलाई मासु खाने कुरा कहिले थिएन हरसिंह देव दुर्दैव देशी तपाको गुरुमा अधिवेश काटे भारत 44 हरसिंह देव यो सुनोम घरबाट
यहाँ आए तो थी कर्ण अन्न पाएगा, तुमने अन्न न पाएगा अर्ण खाएगा, यहाँ आए तो थी वैसी अर्ण सची न पाई गए रहा सत्ता रहा काटने चलन कुल राजा मंदिर में भोग यहाँ देखी राजा पूजा दे कर्ण रखने प्राण प्राण खाने आज रोगी परे जाने का महिषी को चीन खाएर यहाँ सकती नहीं बादल खाने बुद्धिमान तो वेल वेल भाई मात्र सत्य आयो आयो भन्ने आयो आयो अब तेरह रहूं भन्ने ये छैन आयो आयो भनेर भाग भन्ने शिवाय अर्को कुनै पनि उपाय छैन र लागौं कार्की भन्ने आज्ञा कारक कार्की भन्ने सेनापति छैन त्यो सीमामा बसेर आउने भुलफुल बचाएर आउने राजसको संहार गर्ने कार्की भन्ने खतम भए र वेला वेला भन्ने आए भाग्ने आयो कि भाग्ने गुप्त होला दक्ष होला भनेर भन्ने भाग्ने त्यस्ता बहादुर अटल बहादुर भएर उहाँ देशको यो दशा भएको हो देशमा अर्जुन रक्षित राष्ट्र शास्त्र चिन्ता प्रवर्तते शस्त्र राष्ट्रित रक्षित राष्ट्र शास्त्र चिन्ता प्रवर्तते शस्त्रद्वारा राष्ट्रको रक्षा भएन भने शास्त्रको चिन्ता चल्नै सक्दैन त्यस कारणले हाम्रो हातमा एक हातमा शस्त्र एक हातमा शास्त्र हिन्दूका दुई हातमा एक हातमा वेद एक हातमा शस्त्र राखेर हामीहरूले अर्जुनले यहाँ रातेश्वरमा आएर समयन रातेश्वरको तपस्या गर्दा नयाँतिर राखेको छ नयाँतिर पूजा सामग्री राखेको छ जुन तपाईँ पूजा गरेको छ प्रातिपक शस्त्र प्राप्त गरेर गएर महाभारतमा विजय प्राप्त गरेको छ एक हातमा शस्त्र एक हातमा शास्त्र राख्ने हिन्दूले आज कुखुरी पनि बिर्सिसके बन्दुक कुटा खर्चा नगरिया बन्दुक के गर्छ कुन डराउँछ नगरिया आज भयो जाउनु गर्छ भनेर डराउने यस्ता व्यापल भइसके यिनले देशको कसरी रक्षा गर्ने त्यस कारणले दुर्गा दलले आएर एक हातमा शस्त्र एक हातमा शास्त्र यो राखेर सम्पूर्ण शास्त्रको देशको रक्षा गर्ने काम गर्नु परेको छ ज्ञान हिमाल ताज ज्ञान नेपाल ताज ज्ञान जनता जाग सबैले जागेर त्यहाँ पनि जगाउनु पर्यो जापान पनि जगाउनु पर्यो इजरायल पनि जगाउनु पर्यो युधवंश पनि जगाउनु पर्यो गणेश वंश पनि जगाउनु पर्यो सबैलाई जगाएर जागृही जागृही भनेर सम्पूर्ण पूर्ण उत्थातव्यम जागृतव्यम योगतव्यम भूति कर्म उत्कृष्टता जागृतता प्राप्त गराबोधत भनेर हामीहरूले यहाँ जागरणको काम गर्नुपर्ने छ अब ओम लामा दानी खाने चार भरण जसरी गुरुङमा छन् त्यसै गरी ब्राह्मण क्षत्रिय वैशेषिकहरू सर्वत्र चार वर्ण छन् छत्तिस जात छन् चार वर्णका अन्य प्रसङ्गबाट एक एक विभाग भएर छत्तिस बनेका छन् छत्तिसबाट विभाग भएर चौसठी बनेका छन् चौसठी कला छन् चौसठी युद्धकला छन् चौसठी शक्ति छन् शक्तिपीठ चौसठी शिवलिङ्ग छन् चौसठी शक्तिपीठहरू छन् र चौसठी कलामा निष्ठा भएका र कला कौशल भएका ती चौसठी जातिको एकताले कोटि हो हुन्छ कोटि कोटि हिन्दूले कोटि कोटि हिन्दूले कोटि होमन गर्दछन् अनि कृषि गर्दछन् भन्ने त्यो कामका लागि सबैलाई लिएर आउनु चारै वर्ण सबैको जातलाई तयार गरेर आउनु होइन पहिले पहिले विचार सिद्धान्त कार्य त अहिले कार्यक्रम बनाउने कार्यक्रम यो गर्ने यो गर्ने यो गर्ने यो गर्ने भनेर चारै दिशामा कार्यक्षेत्र विभाजन गर्ने
हामी सारी क्षेत्रका कार्यकर्ताहरूको विभाजन गर्ने कार्यकर्ताहरूको विभाजन भइसकेपछि त्यो योजना समितिले यसमा यति लाग्छ यति लाग्छ विदेशीबाट नलिने विदेशीको हो कौडी नलिने विदेशीको कौडी लिएपछि विदेशीले समारा कौडे समारा बनाउँछ नेपाली अब भूमि हो गया दरिद्रता की निचली रेखा में चला गया भन्छ भोलि पहिले इस देश का उनका से सबसे धनी देश का राजा आज जल्दी नहीं बैठ गया भन्ने पनि त्यही हो आज त्यसैले भन्छ नेपाल दरिद्रता की निचली रेखा में चला गया सब दशा चलने जा रहा है भनेर ऊ भन्छ आफूले चार पैसा दिएर हाम्रो सुनसानी हिरानो दिएर चार दस कोष्टामा हामीलाई किनेर उसले नेपालीलाई दरिद्र भन्छ र त्यो दरिद्रताको रेखादेखि तल जाँदैछ भन्ने पनि त्यस्तो प्रकारको घोषणा विदेशीको छ हाम्रो पुरा चल पुरै घाटीको बाजीहरू लिएर बनाएको त 19 पैसाको बाजी दिएर 19 करोडको नोट बनाएर ल्याएर हाम्रै बाजी फर्काएर ल्याएर हामीलाई किनेर हामीलाई कमारा बनाउने यी राक्षसका सन्तानले हामीलाई सङ्घाल बनाइसके बङ्गालमाला माल बनाइसके यो अन्धेर खाता यहाँ गणित नजान्ने भूगोल नजान्ने इतिहास नजान्ने आगन्तुक निगम नजान्ने यस्ता हाम्रा ज्ञानहीन उनले 28 साले बाँदर शिक्षाले आफ्नो घर भत्काउने टोकराको घर पनि घर पनि भत्काउने उनीहरूले यो ज्ञानहीन अज्ञानी शिक्षा कर्महीन अकर्मण्य शिक्षा र माथि हात राख्ने कला हात थाप्ने भएर यो शिक्षाले आज देशलाई सङ्घाल बनाइसक्यो देशमा पहिले सबै अनुगर गर्यो दुई दिन चार दिन यहाँ पहिले हामीहरूले बसेर योजना बनाउनु पर्यो योजना बनाइसकेर त्यो योजना अनुसार पनि फर्केर घर जानु पर्यो घर गएर साटो चामल अरू के के लिएर कुन कुन घरमा जानुपर्छ हामीले आफ्नो हातले आफै आफ्नो देश आफै बनाउने विदेशीको एक चौडी पैसा नलिने एक दाना हुन नलिने विदेशबाट आएको बता पाउँछौँ भने चैतदेखि कार्तिकता भारत कार्तिकदेखि मालको चौधको बता तल जान्छ पानी ज्याउनु परेन पानी हिमालको तल जान्छ ऊ जुन गर्नुको छ मान्छेको जात पनि हिमालमा जन्मेको हो तल पछि गएको हो तलबाट आएको भन्ने उपन्यास हो माथिबाट गएको भन्ने इतिहास छ ऊर्जमूल रक्षा छ मस्तकम प्राहुर जयम सन्दान्त यस्य प्रणाली यस्तम वेद प्रभेद हित वेद वेदता त्यो हो जसले उनको रूप जानेको छ नानीबत्ती ज्वरा भएको तलबत्ती हाँगा बिना पात फलफुल भएको यो कहिले पनि नसोध्ने अक्षयवत जसले जानेको छ त्यो वेद वेदता हो वेदका देवता ऋषि मुनिहरूले यो शिशु मुनिले सल्काएको तलबत्ती छ मध्य एसियाको संयोग आ गए और बर्तानिया से हम लोग आ गए और ईरान इराक से मुसलमान लोग आ गए यहाँ कुछ नहीं था मंगोलियन लोग मंगोलिया से आ गए और यहाँ पहले कुछ नहीं था धन्य यस्ता प्रकार का उपन्यास लाई इतिहास भनेर जब जब सुन गए भ्रांत जनता गरम सेवा धन्य मुख गरी धरो कमर कसी कसी गहिरा पानी कति कति घन जङ्गल कसी बसी ओडा रैमा बसी ओडा रैमा हामीहरूले यो इतिहास खोजेको अर्थ हाम्रो इतिहास माथिबाट आएको हो तलबाट आएको होइन अनिवाबाट आएका हामी होइनौँ रघुताका सन्तान होइनौँ भालुका सन्तान होइनौँ बाँदरका सन्तान पनि होइनौँ हामी ईश्वरका सन्तान हुँ अम्बिकाको पुत्रा माता पार्वती देवी पिता देव महेश्वर बान्धव मानव सर्वे सोधेको भुवन त्रयम भन्ने हाम्रो सृष्टिको तत्त्व दर्शन छ र हामी वेदले भन्छ ओम भूरीति जागत भयो मात्रै जात
तस्माद् एतस्माद् आत्मनः आकाशः सम्भूतः आकाशात् वायुः वायोर् अग्निः अग्नेरापः अध्यः पृथ्वी पृथिव्या अन्नम् अन्ना पुरुषः मनुष्यः प्राणी। यसरी हाम्रो सृष्टिको क्रम माथि बाटोता भने हाम्रा गाई पनि पञ्चधेनवः सुन्दाता पञ्चधेनवः पञ्चधेनु चैरा जन्मेकी सुरभि सुशीला सुमना सुबना सुदर्शन कामधेनु नन्दिनी हन्द्रया माति पञ्चधेनु जन्मेर यहाँबाट सौरी सौरी धुम टोल्बिनी टोक्नी टोक्नी लुलु लक्ष्मी लक्ष्मी गाई यहाँ पुनः लुलु लक्ष्मी त्यहाँदेखि तर नील गाई पछि गौरी गाई बालकी गौरी माटी गौरी नौ प्रकारकी गाई नौ प्रकारकी माई सम्पूर्ण यहाँका मानवहरू जन्म र विश्वमा फैलिएका छन्। अरूले तलबाट आएको सृष्टि भन्छन् हाम्रा पेटले हाम्रा दर्शनले हाम्रा सृष्टिका आदि दर्शनले या सृष्टि स्रष्टु राज्या बहति गिरिभूतम या हविर या त हो चाहिँ यद्वय कालम निरप्त पृथ्वीश्वर गुणा यास्तता व्यक्त विश्वम यामारूप सर्वबीज प्रकृति यया प्राणी न प्राणवंत प्रत्यक्षाधि प्रसन्न तनुरवतुरा साबिर साबिर ईशा अष्टमूर्तिर महेश्वरः भनेर हाम्रो यो सृष्टि माथिबाट आएको अरू अज्ञानीहरूको सृष्टि तलबाट आएको ती हिजोसम्म जसले घर बनाउनु जानेका थिएनन् मकै र गरेका थिए अहिलेसम्म पनि झाल दाल झानेर खान जानेका छैनन् सागसब्जी भुटेर खान जानेका छैनन् र टट्टी जाँदा पानी लिन जानेका छैनन् कागज लिएर टट्टी जान्छन्। त्यस्ता असभ्य जङ्गली श्रेष्ठहरूले आज हामीहरूलाई अज्ञानी बनाएर आएको ज्ञानी बनेका छन्। त्यो उन्मादी उन्मादी जड विज्ञानले जापानमा दुई तत्वम थालेर सम्पूर्ण हाम्रो गणेशको सन्तानलाई फुटेर आफ्ना दबदबाले आफ्नो शासन चलाउन खोजेको छ। त्यसलाई हामीहरूले हटाएर त्यहाँ गणेशका सन्तानको कुमारका सन्तानको सरस्वतीका सन्तानको सबैको मेलजोल एकता गर्ने यहाँ रचना एक गर्ने भनेर जापानमा एकता गर्ने यो कोटो हुँदैछ। त्यसमा त्यहाँका राजा प्रजा राजदूतहरू र अरू समस्त जनता कर्मचारी व्यापारी समेत किसानहरू मिलेर यो दुवै देशको एकता गर्ने धार्मिक आध्यात्मिक सांस्कृतिक र सामाजिक एकता गरेर अभिन्न दुई भाइको एक खेत दुई भाइको एक कोठा दुई भाइको एक बाटो दुई भाइको एक लक्ष्य भन्ने यो सिद्धान्त लिएर आज जापानमा दुई ठाउँमा हिरोसीमा नागासाकीमा यो कोटी होम हुँदैछ। हामीहरूले एक दुई महिना भनेका छौँ वर्ष दिन भनेका छन् सन्त भाषा विश्वविद्यालय संस्कृतम प्राकृतम पाली नेपाली हिमाली गोर्खाली र जापानी यी सन्त भाषाको विश्वविद्यालय त्यहाँ चलाउने यहाँ चलाउने यहाँ खालि गोर्खाटमा मात्र चलेको छ त्यसलाई सर्वत्र 60,000 गाउँमा फैलाउने त्यसै गरी उहाँको पनि चन्द्र राज्यमा पहिले फैलाउने त्यहाँबाट विश्वमा फैलाउने यो सन्त भाषा विश्वविद्यालयको लक्ष्य छ। त्यसमा हामीहरूले गएर आज टिकट पायो भने आज जाने आज पायो भने भोलि जाने भोलि गएर उहाँको निरीक्षण परीक्षण गरेर अहिले उहाँका चार पाँचवटा समिति छन् ती समितिहरूले प्रचार समिति सङ्गठन समिति र योजना समिति केयुकाई र विश्व बौद्ध महासङ्घ यी नेपाल तर भारतका दुवै संस्थाहरूले मिलेर उहाँ आफ्ना संस्थाले फोन गरिरहेका छन्। यिनीहरूले अहिलेसम्म के के बनाए के के गरे कति गर्नु के बनाउनु बाँकी छ गएर हेरेर अब 108 समिति उपसमितिहरू मूल समितिका 108 समितिका शाखाहरूलाई आफ्नो आफ्नो क्षेत्रमा
क्षत्रिय बढ़ेगा उन यहाँ बता हमने हमने रह यहाँ का सत्तर बाईस एक सजा आठ दुर्गा बल एक सजा आठ रामा बल एक सजा आठ विश्व बल की सहसभा में हर चिंता परिचारक र स्वयं सेवक स्वास्थ्यता कर्मीहरू र अरू सबै काम गर्ने मानिसहरू लगभग चार पाँच हजार जति जान्छन् उनीहरूले गएर यो अहिले काम गर्ने मान्छेहरू चाहिँ चार पाँच हजार जति जान्छन् तिनलाई एक एक दिँदैन हामीहरूले भनेको छ जापानका राजा पूजा राज दूतहरूको साथ दस दिनसम्म युज गर्नुपर्छ त्यस्तो राम्रो छ नि त दुई महिनाले के हुन्छ दस दिन गर्नु पर्ने प्रतिदिन बस्नु पर्ने र अनि त्यहाँका सबै मिलेर यहाँ हुने यहाँका देशको विकास पनि यस्तै गरी गर्ने गणेशका सन्तान यहाँ पनि छन् यहाँ पनि छन् कुबेरका सन्तान यहाँ पनि छन् यहाँ पनि छन् र यिनीहरूले सबै मिलेर दुवै देशको समान विकास समान प्रकार समान शिक्षा दीक्षा सुरक्षा गर्ने हामीलाई हेपे शत्रुहरूले हेपे भनेर त्यो हेप्नेले हेप्न नसकुन् हाम्रा गाउँ बाह्र कोटी पच्चिस लाख जगन्नाथका जापानका बाह्र कोटी पचास लाख यी दुवै भाइका परिवारले मिलेर एउटै काम गर्ने र विश्वको रक्षा गर्ने विश्वको शान्ति गर्ने विश्वमा अस्त्र शस्त्रको होडबाजी बन्द गर्ने र विश्वलाई मित्र बनाउने विश्वम एक निरम उद्देश्य छ त्यो उद्देश्य पालन गर्नलाई सौभाग्य कलाकार जानकार दाई लिएर तपाईँ उहाँको अध्यक्ष हुनुहुन्छ तपाईँका जति धनरूपका चारै थाल अनि त्यहाँदेखि राज्यका साथमा जिल्लाहरूलाई सबैलाई लिएर तपाईँ भोलि सकेसम्म भोलि नै आउनुहुन्छ भोलि जानुदिन पनि यहाँ यो उगार्नु पऱ्यो योजना बनाएर कार्यक्षेत्रमा सबैले उतारेर जानुपर्छ यहाँ आएर काममा लाग्छन् अरू फर्काइदिने फेरि योजना बनाएर सबैलाई फर्काइदिने फर्काएर आफ्नो आफ्नो साथी सामानको व्यवस्था गर्यो त उनीहरू आउँछन् यहाँका पनि सत्ता रहन्छन् सबैले विदेशीको कसैको पनि पाउनु पैसा केही नलिने एकजना अन्न पनि नलिने एक तिरको कपडा पनि नलिने हाम्रै यहाँका गाडी बन्दा उनी कपडा र भाँग्रा जाला इत्यादि गरेर स्वदेशी कपडाले हामीले च्याङ्रा पाङ्गा हामीले च्याङ्रा पाँडालाई तिन चार नेपाल र महिला सिराएर हिन्दूपतिको राज्य आर्जित छौँ विदेशका कपडा लाउनलाई गुना गरिदिनु आफ्ना देशका कपडा बन्नु जानेलाई गुना देखाई सभामुरा कसो भया निरन्तरले छँदैन भनेर पृथ्वीनारायणले भनेको उद्योगलाई यहाँ शास्त्र क्रममा राखेर सबैलाई शिक्षित बनाएर देशभक्ति विश्वभक्ति यो जनशक्ति एक गरेर त्रिगुणात्मिका शक्तिको एकताले हामीले देशलाई स्वतन्त्र राख्ने स्वावलम्बी राख्ने अर्काका हातमा अर्काका अगाडि हातमा फैलाउने त्यस्तो बनाउने उद्देश्य छ त्यस काममा जो भक्ति राख्छन् शक्ति राख्छन् त्यसका तीरहरूलाई सबैलाई तीर तीर वीरङ्गनाहरूलाई लिएर तपाईँ आउनुहोस् हजारौँ लिएर आउनुहोस् यो दुई दिनको सभा यहाँ गर्ने दुई खेलमा यो सभा यहाँ गरेर कार्यक्रमहरू यहाँबाट दिएर अनि आफ्ना आफ्ना जिल्ला अञ्चलमा गाउँ गाउँमा जाने र उहाँबाट सुन्न सबको धातु पनि शक्तिको चामल पनि बेलुका भोट खानु पनि हुन्छ भात खानु पनि हुन्छ बिहान साथी खाने सम्बर पस्ने स्थानमा जाने सबैले त्यसको गर्ने काम गरेर यहाँको पनि उहाँको पनि काम गर्ने छ जानुपर्छ दिनुपर्छ लैजानुपर्छ उहाँबाट पनि दिनुपर्छ र विदेशीको कसैको नलिने एकजना एक तिर्का एकै चिजको नलिने बुझेका छन् सबैले तिनीहरू तिनीहरू नै काम गर्छन् सैनिकहरूले मान्छन् सैनिक वीर हुन् ज्ञानी हुन् शिक्षा दीक्षा पाएका छन् र
ಆರು ಜಾತಿಗಳು ಇನ್ನು ಹಿಂದೆ ಮಾತ್ರ ಅಂತ ಓಂ ಗೌ ಬನ್ನಿ, ಓಂ ತಾಸದು, ಓಂ ಮಣಿಪನ್ನಿ, ಓಂ ಬನ್ನಿ ಹೋ, ಓಂ ಸತ್ಯ ಶ್ರೀ ಬನ್ನಿ ಹೋ, ಓಂ ಓಂ ಭೂರ್ ಭುವ ಬನ್ನಿ ಹೋ, ಓಂ ಶ್ರೀ ಗಣೇಶಾಯ ನಮಃ, ಶ್ರೀ ಸರಸ್ವತಿ ನಮಃ ಬನ್ನಿ ಹೋ, ಯೋ ಹೇ ಓಂಕಾರ ಸದ್ಗುರು ಪ್ರಸಾದ್ ಬನ್ನಿ ಹೋ, ಓಂ ನಮೋ ಹರಿಹಂತಾನಂ ಬನ್ನಿ ಹೋ, ಯೋ ಮಾತ್ರ ಯಾರಂತ ಅರು ಯಹ ದರ್ಶನ ಪಾಂಡೈನ ಜಾವು ತಿನ್ನಿ ಕರ್ತೀರ ಅಪನೇ ಜಾವು ಮಾತಾ ಆಯ್ತ ಹುಯ್ ಜಾವು ಯಾ ಆಯರ ತಿಮ್ರಾ ದೇಶ ಗಯರ ಹಮಿಲಿ ಅಶಾಂತಿ ಮಚಾಯಕ ಚೈನ ವಿಶ್ವ ಶಾಂತಿ ಕಾಗಿ ಕೋನ್ ಮಂತ್ರ ವಿಶ್ವ ಮಾರ್ಗಂ ಗರೇಕ ತಿಮಿರೆ ಆಯರ ವಿಶ್ವ ಅಶಾಂತಿ ಕರ್ನೆ ಯಾಪನಿ ಆಯರ ಅಶಾಂತಿ ಕರ್ನೆ ತಿಮ್ರೋ ಅಧಿಕಾರ ಚೈನ ತಿನ್ನಿ ತುರಂತ ನಿಕ್ಲಿ ಹಾಲ ಅಲ್ಲಿ ಹಮಿ ಹಾತ್ ಜೋಡೇರ ಪಠಾಂಸಂ ಹಾತ್ ಜೋಡೇರ ಜಾಂಡೇನ ಉಭಾನೆ ಕುಗುರ ಭುಜೇರಿ ಜೋಡೇರ ಹನಿ ಯಥಾ ಕುಂಗು ಮನೆಯ ಪಠಾಣಿ ಸೌ ಮನೆಯ ಹಣೆಯಲ್ಲಿ ತಿನ್ಲೈ ಪಠಾಣಿ ಕರ್ತ ಅದು ಹೋಲಿ ಪಠಾಣಿ ಸತ್ಯದ ನೀರ ಅವನು ಹೋಲಿ ಜಾನೆ ಗ್ರಾಮ ರೋಕಿಯು ಹೋಲಿ ಸತ್ತೇ ಅವನಿ ಆಯ್ತು ಆಯ್ತ ನಿನ್ನ ಸತ್ತೇ ಅವನೇ ಆಯ್ತ ಬಾರ ಆಯ್ತು ಸಾರ ಆಯ್ತು ಬಾರ ಆಯ್ತು ಸ್ವಾಮಿ ಬಾರ ಯಾಕೆ ಯೋಜನ ಬನ್ನರ ಆಪೇ ಜಾನ್ಸನ್ ಜಾನೆರ ಅಧ್ಯಯನ ಆನೆ ಹಾನಿ ಯೋತಿ ಭಯಸೋತಿ ಜಾನೆ ಆನೆ ದಿನ ಲ್ಯಾನೆ ಚೌದೇ ದಿನ ಖಾಜಾ ಭೋಜಾ ಲ್ಯಾನೆ ಲ ಜನಕಾ ಲಾಗಿ ಖಾಜಾ ಭೂಜಾ ಸಬ್ಬರ ಆಸ್ತಿ ಯೋಜನಾ ಲಿ ಜಾನೆ ಗೌರ ಧರ್ಮ ಸಾಧು ಅನ್ನ ಲಿರ ಗಾಯಿತು ಸಾಧನ ಸಾಧನ ನಿರ್ಮಾಣ ಕಾರ್ಯ ಭವಿಷ್ಯ ನಿರ್ಮಾಣ ಕರ್ನೆ ಮನುಷ್ಯರು ನಯಾ ಸಾಕ್ಷಿ ಮೇಲೆ ನಯಾ ಸಾಕ್ಷಿ ಮೇಲೆ ರಾಮ ಬನ್ನಿ ಸಕೆ ಪ್ರತಿ ಹೋಮ ಮೇಲೆ ಹೋಮ ಮೇಲೆ ಕಾಮ ಕರ್ನೆ ಮನುಷ್ಯ ಹೋಮ ಬನಿ ಹೋಮ ಮೇಲೆ ಪ್ರತಿ ಅನಿ ವಿಶ್ವವಿದ್ಯಾಲಯ ಕಾಮ ವಿಶ್ವವಿದ್ಯಾಲಯ ವಿಭಿನ್ನ ವಿಭಾಗ ನಿರ್ಮಾಣ ಕರ್ಸನ್ ಜೋ ನಿರ್ಮಾಣ ಕರೆಯರ ಶಸ್ತ್ರ ಪ್ರಾಜನ ಕಾಲಿ ಬನೇರ ಪ್ರಥಮ ಶಾಸನ ಕಾರ್ಯಕ್ರಮ ಕರ್ಸನ್ ಅದು ಜನ ಯಾರ ಬಹಳಿ ಜನ್ಮ ಬದರಿ ಬನಸ್ತೋ ವ್ಯಾಸೋ ಮುನಿ ಸಪ್ತವತಿ ಸ್ಥಿತೋ ಸೌ ಪರಾತರಾತ್ಮ ಸರಿದಂತರಾಲೆ ನಿರಂತಕಾರ ತಪಸ್ವಿ ಮನೆಯ ವೇದವ್ಯಾಸ ಜನ ಜನ್ಮನಿಯೇ ವಿಭಾಗ ಕರೆ ಅಠಾರ ಪುರಾಣ ಬನ್ನೆ ರಾಮಾಯಣ ಮಹಾರಾಮಾಯಣ ಅಧ್ಯಾತ್ಮ ರಾಮಾಯಣ ದೇಖೆ ವ್ಯಾಸಿ ಜನ್ಮಭೂಮಿ ಯೋಚಿ ಹೋಮ ಚಂದ ಅಧ್ಯಕ್ಷ ಹರಿ ಸಭಾಮರ್ಥನ್ ಕಾರ್ಯಕರ್ತಾ ಅನುಸರಣಿ ಜಯರ ಸಪ್ತೈ ಸಪ್ತೈ ಜನ್ಯ ಬನ್ನಿ ಕ್ರಿಸ್ತೋಸ್ಮ ಅಲಗಾ ಅಕಲಾ ದೇವಿಕ ಮಂದಿರ ಯೋಗಾಚಂದ ಪ್ರಧಾನಮಂತ್ರಿ ಪ್ರಧಾನ ಯಜಮಾನ ಹುಣಸನ್ ರಾಜ್ಯ ರಾಜ್ಯಪಾಲ ಪ್ರಧಾನ ಹುಣಸನ್ ರಾಜ್ಯಸಭಾ ರಾಜ್ಯಸಭಾ ಲೋಕಸಭಾ ಸಂಪೂರ್ಣ ಕಾರ್ಯಪಾಲಿಕ ನ್ಯಾಯಪಾಲಿಕ ಪ್ರದೇಶ ಪಾಲಿಕ ಸಪ್ತಾಕ್ಷನ್ ಕಿಸಾನ್ ಜನತಾ ಹಿಂದಿ ಸಂಪೂರ್ಣ ಕರ್ಮಚಾರಿ ವ್ಯಾಪಾರಿ ಕರ್ಮಚಾರಿ ವ್ಯಾಪಾರಿ ಶಿಕ್ಷಾ ಕ್ಷೇತ್ರದ ಸಪ್ತ ಜನ ಮಹಾಪನಿ ಯೋ ಕೋಟಿ ಹೋಮ ಲಾಗ್ತನ್ ಕೋಟಿ ಕೋಟಿ ಹಿಂದೂಲೆ ಕೋಟಿ ಕೋಟಿ ಹಿಂದೂಲೆ ಹೋಮ ದರ್ಶನ್ ಸಮಸ್ತ ತೀರ್ಥಯಾತ್ರ ನಿಶುಲ್ಕ ಗಾಡಿಯ ತೀರ್ಥನ್ ಯಾತ್ರೆ ಬರೋದು ಯಾ ಅಂತ ಯಾ ಆಯರ
जीवन का चौदह अंदर पता चलते लगा साठी हजार गाँव में हमी हमें कहाँ कहाँ से जानू पुनी अंचल में आजसम साइकिल गए छेन कुछ अंचल में हवाई जहाज भी गए रेल भी गए अरु भी गए कुछ अंचल स्तरीय अंचल लाई स्तरीय जिला आज मोटरले साइकिल का तैयारी गयोग यातायात को शून्य जहां यातायात छैन कुछ प्रकार को विकास होने सकते जहां शिक्षा छैन तो ठाव में भित्र बाहर प्रकाश होने सकते तो प्रकाश में भय पी अंधकार होता भित्र भी अंधकार बाहर भी अंधकार ये अंधकार ने यह हमीर भारत में धक्का दिया काम कर विदेशी शिक्षा विदेशी लिपि इतिरक्षर विन्यासो भाषा भारत को दाहनम भावना को दाहन भाषा हम लिपि हम ब्राह्मी लिपिदेखि लिएर अहिलेसम्म का देवनागरी लिपिसम्मका हाम्रा लिपिहरू हाम्रो भाषा हाम्रो भावनाको दर्शन हाम्रो दर्शनको हाम्रो ज्ञान विज्ञान सम्पूर्ण हाम्रै भाषामा त हामीले अर्काको लिएर नचलाउने अर्काको कुरा नखाने अर्काको जरुरी पनि नलाउने हाम्रो सबै चिज छ हामीले आफ्नै राख्ने भन्ने त्यो स्वतन्त्र जातिको प्रतिज्ञा यसैमा जन्म्यौँ यसैमा हुर्क्यौँ यसैमा मिलाउँ सुतेका भाइ सुतेर सबै सुतेको मिलाउँ भन्ने हाम्रो प्रतिज्ञा एतत् देश प्रचुर तत्व प्रकाशा बद्धजन मन सं चरित्रम शिक्षरम प्रतिज्ञा सर्वमानवा भनेर हामीहरूले गायत्री जपले कठोर छपले सूर्याग्निका पातले पाठक भक्त भए भया दिग भए निर्भीक आत्मा भए बुद्धि शुद्ध भए सधर्म बुझिए दादीले विद्या पीठ चले मनोरथ फले सत्तो रोनादीले भन्ने हाम्रो स्वीकृति छ आयो यो कलिको कराल घुमरी तोकेर चारै छुर आँखा बन्द भए कलाकृति भए मनमाथ सारै छुर कारण जाल पराई का विकसिन मैत्री जगतमा गरी हाम्रै संस्कृतिमा बसौँ मिली उठौँ आयो परीक्षा भरी परीक्षाको आयो भरी अब हामीहरूले परीक्षामा फेल हुनुहुन्न स्वस्थ हुनुपर्छ बहुनामेनी प्रथम बहुनामेनी द्वितीय तृतीय श्रेणीमा पास हुनेलाई नलिने कुनै काममा पहिला हुने र दोस्रो हुनेलाई मात्र दिने भन्ने हाम्रो परीक्षा छ त्यस्तो शिक्षा शिक्षा छ त्यस बेलामा हाम्रो शस्त्रेण भसुके हाँसे शास्त्र चिन्ता प्रवर्तते भनेर यो गोर्खा सैनिक पोतमा सतकमा सैता तथा सिन्तमा गङ्गाका तटमा हिमाल मुकुटमा राष्ट्र ध्वजा भोकमा हल्ली हल्ली कता सधे विजयका बाजा सितै तालमा लम्क्यो लम्किरह सदा अटल हो